नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरु हेर्दै आइरहनु भएको छ विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली कलाकारहरुको बारेमा विशेष जानकारी दिने गर्दछौं समय समयमा भने हामीले अन्य विषयवस्तुहरुमा पनि भिडियोहरु बनाइरहेका हुन्छौं तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि जनाउनु होला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु मन परिरहेको को छ भने सब्स्क्राइब गरी सहयोग गरिदिनु होला आज हामी नेपाल ताजाको यो भिडियोमा वरिष्ठ लोकगायक तथा संचारकर्मी कृष्ण कडेलको बारेमा तपाईहरुलाई विशेष जानकारी दिन गइरहेका छौं कृष्ण कडेललाई नजिकबाट चिन्न चाहनुहुनेहरुका लागि यो भिडियो आज निकै विशेष हुन सक्छ र उपयुक्त साबित पनि हुन सक्नेछ कृष्ण कडेल वरिष्ठ लोकदोहोरी गायक हुन् लोकप्रिय लोकदोहोरी कार्यक्रम इन्द्रणीका संचालक समेत रहेका कृष्ण कडेल समाज सेवामा पनि निकै अग्रसर रहँदै आएका छन् मृगौला फेल भएका दीर्घरोगी लगायतका विभिन्न समस्याबाट पीडित मानिसहरूको घाउमा मलम लगाउँदै आएका कृष्ण कडेल भूकम्प बाढी पहिरो लगायतका समस्याबाट पार लगाउन पनि उनी अग्रसर हुने गरेका छन् अहिले कोरोनाका कारण देश निषेधाज्ञामा छ यो अवस्थामा थुप्रै मानिस विभिन्न समस्याबाट गुज्रन बाध्य छन् ती मानिसहरूको समस्याका लागि कृष्ण कडेल रात दिन खटिरहेका छन् तर धेरै कमलाई थाहा होला कृष्ण कडेल कर्णालीका पूर्व सैनिक समेत हुन् कर्णेलले नेपाली सेनामा रहँदा रेडियो नेपालबाट प्रसारण हुने सैनिक कार्यक्रममा केशव बर्तौला र मोहन थापासँग काम गर्ने मौका पाएका थिए उनले नेपाली सेनाको जागिर छाडेपछि माउन्टेन टेलिभिजनमा संचारकर्म थालनी गरेका थिए त्यहाँ उनी लोकभाषामा समाचार वाचन गर्दथे अहिले नेपाली कला साहित्यका उदयमान स्रष्टा बनेका छन् कृष्ण कडेल लोकदोहोरीमा पनि उत्तिकै पोख्त कडेल नेपाली कला साहित्य संस्कृतिको जगना गर्दै त्यसैको माध्यमबाट पछिल्लो समय समाजसेवामा खटिरहेका छन् उनका रेडियो नेपालमा मात्र 160 बढी लोकगीतहरू रेकर्ड भएका छन् कृष्ण कडेलले थुप्रै पुरस्कार तथा सम्मान पाउनुका साथै तत्कालीन राजा वीरेन्द्रबाट गोर्खा दक्षिणबाहु चौथो र गणतन्त्र नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुप्रबल जनसेवा श्री पदक समेत हात पारिसकेका छन् कडेलले चिनको ग्रेटवालदेखि जापान र हङकङमा समेत नेपालीको लोकप्रिय र टिपिकल बाजा सारङ्गी र मादलको साथमा आफ्नो साङ्गीतिक प्रस्तुति देखाइसकेका छन् उनको कार्यक्रम विदेशमा रहेका नेपालीहरूले अत्याधिक रुचाउने गरेका छन् यसको कारण के हो भने खाँटी भाषा संस्कार र संस्कृतिको उजागर कृष्ण कडेलले गर्ने गरेका छन् आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत उनका हरेक कार्यक्रम स्थलगत र ठाउँ विशेष भाषाले उत्प्रोत हुने गरेका छन् कडेलका सबैजसो कार्यक्रम गरिबका झुपडीमै पुगेर आफ्ना साङ्गीतिक बाजागाजासहित लाइभ गरेर टिपिकल रूपमा उत्पादन गरिरहेका हुन्छन् कार्यक्रमहरू क्षेत्र विशेष ठाउँ विशेष र घटना विशेष र वर्ग विशेष रूपमा उत्पादन गरिरहेको पाइन्छ उनका साङ्गीतिक कोसेलीहरू नेपालीका सबै जिल्लाहरूमा प्रस्तुत भइरहेका हुन्छन् कृष्ण कडेलका हरेक कार्यक्रमहरू कुनै न कुनै रूपमा होचिएका दबिएका र ओझेलमा परेका वर्ग र समुदाय लक्षित हुने गरेका छन् यसरी विगत लामो समयदेखि निरन्तर रूपमा लोकगीत सङ्गीतको माध्यमबाट समाजसेवामा खटेका छन् कृष्ण कडेल अझ नजिकबाट चिन्नुहोस् कृष्ण कडेललाई 2029 सालमा सुर्खेतको पञ्चपुरी नगरपालिका 8 लाटीकाँडामा जन्मिएका कृष्ण कडेल हाल कर्मभूमि सङ्घीय राजधानीमा बस्दै आइरहेका छन् सामाजिक अभियन्ता तथा लोककलाकर्मी कडेल हाल इन्द्रेणी समाजका संस्थापक अध्यक्ष र इन्द्रेणी समाज काठमाडौँका संस्थापक व्यक्तित्वको रूपमा स्थापित भइसकेका छन् 3 भाइ र 4 बहिनी मध्ये कृष्ण माइला हुन् बाल्यकालदेखि नै लोक सङ्गीतप्रति रुचि राख्ने कृष्ण कडेलले 5 कक्षादेखि नै कविता र गीतको माध्यमबाट विद्यालयका कार्यक्रम तथा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने गर्दथे रेडक्रस र स्काउटका तालिम समेत कृष्ण कडेलले लिएका छन् र त्यसमा कृष्णले गीत गजल र कविता सञ्चालन गर्दा सबै
अचम्मित हुने गरेका थिए। स्थानीय नेरा माध्यमिक विद्यालय बाबिया चोरमा एसएलसीसम्मको अध्ययन गरेपछि आरआर क्याम्पस काठमाडौँमा अध्ययन गर्दै गर्दा 2048 सालमा नेपाली सेनामा भर्ना भएका कडेलले उच्च शिक्षा हासिल गर्न भने पाएनन्। नेपाली सेनामा भर्ना भए लगत्तै रेडियो सैनिक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका कृष्ण कडेलले 16 वर्ष नेपाली सेनामा सेवा गरे। सेनावृत्त भए लगत्तै माउन्टेन टेलिभिजनमा आबद्ध भएका कडेलले सप्तरङ्गी इन्द्रणी मार्फत नेपालको लोकसङ्गीतको संरक्षण प्रवर्धन गर्नमा योगदान पुर्याउँदै आएका छन्। उनले सयौं दिन दुखीका लागि उपचार खर्च जुटाउन कार्यक्रम समेत सञ्चालन गर्ने गरेका छन्। सिन्धुपाल्चोकको जुरेमाङ्खाका बाढी पीडित, 2072 सालका भूकम्प पीडित, सुर्खेत र बर्दियाका बाढी पीडितका लागि इन्द्रेणी कार्यक्रम मार्फत राहत रकम जुटाउन कृष्ण कडेलको ठूलो योगदान छ। यति मात्र नभई कृष्ण कडेलले इन्द्रेणी कार्यक्रम मार्फत मृगौला बिग्रिएका, दृष्टिबीण, प्यारालाइसिस दुर्घटनामा परि उपचार गराउन नसकेका, अपाङ्गता र गरिबीका कारण घरवास नभएकालाई घरवास व्यवस्थापन, क्यान्सर पीडित अनाथ बालबालिकाको व्यवस्थापन, गम्भीर प्रकृतिका रोगीको उपचार, साउदी अरबमा आजीवन कारावास सुनाइएका कैदीको उद्धारका लागि समेत आवश्यक रकम जुटाउन उल्लेखनीय पहल गरेका छन्। कृष्ण कडेलको सहयोग जुटाउने प्रमुख माध्यम साङ्गीतिक कार्यक्रम इन्द्रनिनी हो। साप्ताहिक रूपमा हिमालयन टेलिभिजनमा प्रसारण हुँदै आएको उक्त कार्यक्रमको युट्युबमा मात्र लाखौँ सब्सक्राइबर रहेको छ। दुःख सुखका कथालाई साङ्गीतिक शैलीमा हेरेर रुचाउनेहरूले नै कार्यक्रम मार्फत सहयोग पठाउने गरेको कृष्ण कडेल बताउँछन्। इन्द्रणी कार्यक्रमको माध्यमबाट उनले सहयोगदाताको सहयोगमा हालसम्म दुवै मृगौला गुमाएका 46 जना, मुटुमा प्वाल परेका जस्ता गम्भीर प्रकृतिका रोग भएका 5 जना, अपाङ्गता भएका 12 जना, क्यान्सर पीडित 11 जनाको उपचार खर्च जुटाइसकेका छन्। लोक कला संस्कृति संरक्षण सम्वर्धन सँगसँगै दिनदुखी, असहाय, गरिब, विभिन्न खाले रोगबाट पीडित, प्रकोप पीडित तथा देश तथा विदेशमा रहेका नेपालीको पीडामा मलमपट्टि लगाउन तथा पीडा समाधान गर्न पाउँदा आफू हर्षित हुने गरेको कृष्ण कडेलले बताउने गरेका छन्। देशका करिब 60 जिल्लाका विभिन्न ग्रामीण बस्तीमा पुगेर लोक भाकालाई सङ्कलन गरेर प्रसारण गरेका छन् कृष्ण कडेलले। पछिल्लो समय कोरोनाका कारण भएको निषेधाज्ञामा सहयोग कार्यक्रम समेत उनले उल्लेख्य रूपमा गरिरहेका छन्। चैत यता मात्र उनले 4 करोड रुपियाँ सहयोग वितरण गरेको कृष्ण कडेल बताउँछन्। साङ्गीतिक जीवनमा सफल हुनुमा कृष्ण कडेल आफ्नी पत्नी प्रतिमा कडेलको प्रमुख हात रहेको बताउने गरेका छन्। प्रतिमा कडेलले कृष्ण कडेलको हरेक काममा निकै साथ सहयोग गर्ने गरेकी छन्। आँसु गाएका रूपमा समेत परिचित कृष्ण कडेलले लोक संस्कृतिको जगेडा गर्न निकै ठुलो योगदान खेलेका छन्। उनी भन्छन्, अहिले लोक संस्कृतिलाई बङ्ग्याउन खोजिँदैछ। मौलिक कला संस्कृतिको रक्षा र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। यसका लागि राज्यले नै अग्रसरता लिनुपर्छ। कृष्ण कडेलले कला र साहित्य क्षेत्रमा जीवन व्यतीत गरेका श्रेष्ठलाई राज्यले जीवन निर्वाहका लागि सहयोग गर्नुपर्ने बताउने गरेका छन्। उनी भन्छन्, पुरै समय कला साहित्य र लोक संस्कृतिमा खर्च गरेका सर्जकलाई राज्यले सम्मान गर्नुपर्छ। बरु उनीहरूसँग भएको सिप कला र साहित्यलाई राज्यले प्रयोग गर्ने र सो बापत उनीहरूलाई जीवन निर्वाह गर्न पुग्ने खर्च दिन जरुरी छ। यस्तो भएको खण्डमा अन्य युवालाई कला क्षेत्रमा लाग्न र देशको मौलिकतालाई बचाउन सहयोग पुग्ने मेरो अपेक्षा छ। आज हामीले तपाईँहरूलाई कृष्ण कडेलको बारेमा विशेष जानकारी दियौँ। कृष्ण कडेललाई नजिकबाट चिन्न चाहनुहुनेहरूका लागि यो भिडियो प्रभावकारी हुनेमा हामीले विश्वास लिएका छौँ। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।